शब्दकोश र नेपाली बृहत शब्दकोश रहेछ। तपाईले नेपाली मतलब कि नेपाली डिक्सनरी छ तपाईले यहाँ तपाईले देख्नुहुन्छ नेपाली शब्दहरू मतलब त्यसको अर्थ कसरी तपाईले पत्ता लगाउन सक्नुहुन्छ। तपाईले यो एप मार्फत त्यसको बारेमा म तपाईलाई सिकाउन गएको छु। तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्नु। सब यो दुईवटा एप डाउनलोड गर्नु तपाईले नेपाली शब्दकोश त्यसपछि नेपाली बृहत शब्दकोश यो दुईवटा एप डाउनलोड गर्नु तपाईले प्ले स्टोरबाट। यसको लिंक मैले डिस्क्रिप्सन पनि राखिदिएको छु। यहाँ डिस्क्रिप्सन तपाईले चेकआउट गर्नुलाई यसको लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँबाट तपाईले डाउनलोड गरेर इन्स्टल गर्नुलाई। त्यसपछि इन्स्टल गरिसकेपछि तपाई यो एप खोल्नुलाई यस्तो इन्टरफेस तपाई देख्न सक्नुहुन्छ। यसको रिभ्यू पनि हो। यो एपको देख्नुहुन्छ तपाईले के त्रुटि पाउन सक्छ के कस्तो छ त्यो रिभ्यू पनि हो। एपको दुईवटाको देख्न सक्नुहुन्छ। नेपाली शब्दकोश सिम्लेसमा क्लिक गर्नु तपाईले त्यसपछि देख्न सक्नुहुन्छ तपाईले नेपाली शब्दकोश देख्न सक्नुहुन्छ तपाईले यहाँ तपाईले नेपाली शब्दकोश नेपाली भाषा प्रेमी प्रति समर्पित नेपाली अनि यो नेपाली देखि नेपाली मतलब यहाँ नेपालीबाट तपाईले नेपाली पनि खोज्न सक्नुहुन्छ। नेपाली टु नेपाली त्यसपछि तपाईले यहाँ इंग्लिश टु नेपाली त्यसपछि नेपाली वर्णानुक्रम भन्न मतलब कि सिरियल वाइज मतलब त्यसपछि इंग्लिश अल्फाबेटिकल यहाँ देख्न सक्नुहुन्छ तपाईले। त्यसपछि रिसेन्ट मतलब भर्खरै खोजिएको शब्दहरू त्यसपछि मन पराएको फेभरेट हुन्छ। त्यसपछि 3 शब्द ट्युरी तपाईले मतलब यस्तो यस्तो आउँछ। त्यसपछि लर्नबाट पनि छ त्यसपछि मोर पनि छ देख्न सक्नुहुन्छ तपाईले। यसरी सिम्पली यहाँ देख्न सक्नुहुन्छ। त सिम्पली के गर्नु तपाईले यहाँ अब नेपाली भाषा मतलब कि नेपाली शब्द कुनै तपाईले मानौ कुनै शब्द आएको छैन मतलब कुनै शब्द बुझिराख्नु भएको छैन त्यसको अर्थ के हो तपाईले त्यो थाहा पाउन सिम्पली यहाँ नेपाली टु नेपाली सिम्पली यहाँ क्लिक गर्नु तपाईले सिम्पली यसमा क्लिक गर्नु तपाईले। त्यसपछि क्लिक गर्दाखेरि देख्न सक्नुहुन्छ यहाँ सिम्पली सुरुमै आएको छ। यहाँ देख्न सक्नुहुन्छ पुरै अल्फाबेटिकल आउँछ अ आई देखि त्यसपछि क ख सुरु हुन्छ। तपाईले अल्फाबेट मतलब कि नेपाली रहेछ। सिम्पली यसमा क्लिक गर्नु तपाईले त्यसपछि क्लिक गर्दाखेरि जस्तो देख्न सक्नुहुन्छ यहाँ शब्द लेख्नुस् भन्ने यहाँ देख्न सक्नुहुन्छ। शब्द लेख्नु सिम्पली यसमा क्लिक गर्नु तपाईले जस्तै कि म इक्जाम्पलको लागि उदाहरणको लागि यहाँ देख्न सक्नुहुन्छ नेपाल लेखिरहेको छु देख्न सक्नुहुन्छ नेपाल सिम्पली नेपाल लेख्दिए अनि नेपालको अब तपाईले यहाँ देख्न सर्च गर्नुलाई सिम्पली यहाँ देख्न सक्नुहुन्छ यस्तो अप्सन आउँछ देख्न सक्नुहुन्छ। यहाँ नेपाल लेख्दिन्छ नेपाल लेख्दाखेरि तपाई यहाँ नेपाल तारा नेपाल प्रताप भास्कर नेपाल प्रताप प्रवर्तक नेपाल बैंक लिमिटेड यहाँ पुरा यसको रिलेटेड आउँछ देख्न सक्नुहुन्छ। त म नेपाली शब्द यहाँ सिम्पली यहाँ नेपाल देख्न सक्नुहुन्छ। नेपाल मैले सिम्पली यहाँ लेख्दिए देख्न सक्नुहुन्छ नेपाल आइसक्यो। तपाईले देख्नुहुन्छ नेपालको अर्थ के हुन्छ यहाँ देख्नुहुन्छ नेपाल तपाईले यहाँ देख्न सक्नुहुन्छ नेपाल सिम्पली नेपाल लेखेको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ विश्व मानचित्रमा एसिया महादेशको एक भागमा रहेको सर्वोच्च हिमशिखर सगरमाथा भएको उत्तरमा चीन तिब्बत र दक्षिणमा भारत पूर्वमा मेची र पश्चिममा महाकालीसम्म फैलिएको एक सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र पर्वतले जातिको एक थर त्यससँगै थर अर्थमा स्त्री नेपाली यहाँ मतलब यहाँ पुरा डिटेल रहेछ। शब्दार्थमा सुझाव दिनुहोस् मतलब तपाईले केही यहाँमा गल्ती भएको छ तपाई यहाँबाट सुझाव दिन सक्नुहुन्छ। त्यसपछि जस्तै कि अरु जस्तै कि यहाँ देख्न सक्नुहुन्छ अरु मानो अरु तपाईले अर्कै शब्द खोज्नु जस्तै कि चामल चामल मैले इक्जाम्पलको लागि लेख्दिएँ यहाँ चामल सिम्पली देख्नु चामल आइ देख्न सक्नुहुन्छ। त चामल मतलब यहाँ तपाईले देख्नुहुन्छ यसको शब्द रहेछ यहाँ देख्नुहुन्छ तण्डुले धानभित्रको सारयुक्त सेतो वा खैरो अन्न या चावल भनेर देख्न सक्नुहुन्छ। तपाईले मतलब यहाँ देख्न सक्नुहुन्छ अब तपाईले कुन शब्द आइरहेछ नि तपाईले पुरा यहाँ डिटेल खोज्न सक्नुहुन्छ। यसरी सर्च गरेर तपाईले खोज्न सक्नुहुन्छ यहाँबाट तपाईले। त्यससँगै तपाईले यहाँ अर्को देख्न सक्नुहुन्छ यसमा अब इंग्लिश टु नेपाली नेपाली टु इंग्लिश यो त अर्को मतलब कि अरु एप पनि छ। यो तपाईले यहाँ देख्न सक्नुहुन्छ 1 मिलियन 10 यो यसरी आएको छ यसरी वाइज सिरियल वाइज आएको छ मतलब नम्बर वाइज देख्न सक्नुहुन्छ तपाईले यहाँ त्यसपछि अल्फाबेट आउँछ तपाईले यो देख्न सक्नुहुन्छ। त्यसपछि नेपाली वर्णानुक्रम मतलब तपाईले यहाँ कुन मतलब त्यो खोज्न चाहनुहुन्छ जस्तै कि यहाँ देख्न सक्नुहुन्छ म बबाट खोज्न गइरहेको छु मतलब बबाट कुनै शब्दको सिम्पली बबाट मात्र आउँछ देख्न सक्नुहुन्छ। तपाईले यहाँ बबाट मात्र बाल मन्दिर बाल रोग तपाईले बबाट जति छ सबै लगभग आउँछ देख्न सक्नुहुन्छ तपाईले। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कबाट आउँछ मात्र देख्न सक्नुहुन्छ कबाट तपाईले यसरी खोज्न सक्नुहुन्छ। त्यससँग इंग्लिश अल्फाबेट देख्नुहुन्छ इंग्लिश अल्फाबेट सिम्पली यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि इंग्लिश अल्फाबेट बीबाट खोजे देख्न सक्नुहुन्छ बीबाट आउँछ पुरै तपाईले यसरी खोज्न सक्नुहुन्छ। त्यसपछि तपाई यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब तपाईले यहाँ देख्नुहुन्छ अर्को एप रहेछ यसमा तपाईले देख्नुहुन्छ नेपाली बृहत शब्दकोश सिम्पली यसको लिंक पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु। यसको लिंक पनि अनि यसको लिंक पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु। दुवैको लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु प्ले स्टोरको लिंक त्यहाँबाट तपाईले डाउनलोड गर्न यसको एपको। त्यसपछि जस्तै कि नेपाली बृहत शब्दकोश खोल्नलाई यो नेपाली बृहत शब्दकोश सिम्पली यसमा क्लिक गर्नु तपाईले। त्यसपछि देख्नु यो चाहिँ मतलब देख्न सक्नुहुन्छ तपाईले नेपाल प्रज्ञा प्रतिष्ठान नेपाली बृहत शब्दकोश शब्द खोज्न सिम्पली वर्ण सूची संकेत सूची एपको विवरण मतलब एप हो नि त। तपाईले सिम्पली यहाँ देख्न सक्नुहुन्छ यहाँ 3वटा धर्सम्म क्लिक गर्नु तपाईले यहाँ देख्न सक्नुहुन्छ। क्लिक गर्दाखेरि देख्नु यस्तो इन्टरफेस आउँछ तपाईको यहाँ शब्दकोश वर्ण सूची संकेत सूची एपको विवरण संशोधित प्रवृत्ति संस्करण सुझाव शेयर
त्यससँग तपाईँले देख्न सक्नुहुन्छ सिम्पली यहाँ शब्दकोशमा क्लिक गरेर त्यसपछि तपाईँले के शब्द खोज्न चाहनुहुन्छ जस्तै कि यहाँ भातको शब्द मैले मतलब कि भात लेखिदिन्छु भात सिम्पली लेखिदिएँ भात लेखिदिएँ यहाँ देख्न सक्नुहुन्छ त्यसपछि तपाईँ भात लेख्दाखेरि यहाँ भातको आयो देख्न सक्नुहुन्छ तपाईँले यहाँ भातको यहाँ देख्नुहुन्छ पानीमा चावल पकाएर शीतै हुने गरी बनाएको खाद्य वस्तु बिहान बेलुका नियमित भोजन तपाईँले यहाँ तपाईँले देख्न सक्नुहुन्छ त्रुटि गर्नुहोस् मतलब केही मिस्टेक छ मतलब केही मतलब सच्याउनु पर्यो सुझाव दिन चाहनुहुन्छ तपाईँ यहाँबाट सुझाव मेल गर्न सक्नुहुन्छ मेसेज गर्न सक्नुहुन्छ तपाईँले त्यसपछि अर्को शब्द जस्तै कि यहाँ अरू चिज पनि रहेछ देख्न सक्नुहुन्छ तपाईँले यहाँबाट सर्च गरेर पनि तपाईँले धेरै पत्ता लगाउनुहुन्छ जस्तै कि यहाँ अब यहाँ देख्न सक्नुहुन्छ वर्णसूची रहेछ वर्णसूची क खबाट तपाईँले के खोज्न चाहनुहुन्छ जस्तै कि म सबाट खोज्न चाहन्छु अब तपाईँले यहाँ आफ्नो अनुसार खोज्न सक्नुहुन्छ जस्तै कि यहाँ सी रहेछ सीमा अब देख्न सक्नुहुन्छ सीमा के आउँछ तपाईँले देख्न सक्नुहुन्छ पुरा सीबाट देख्न सक्नुहुन्छ पुरै यहाँ देख्न सिन्दुर रहेछ सिन्दुरमा सिम्पली क्लिक गर्नु त्यसपछि सिन्दुरको अप्सन रहेछ त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ अलिअलि मतलब तपाईँले के खोज्न चाहन्छ त्यो तपाईँ यहाँबाट आउँछ देख्नुहुन्छ कबाट का दिए त्यसपछि देख्नुहुन्छ तपाईँले देख्नुहुन्छ काँचो रहेछ यो काँचो शब्द छ नपाकेको प्राकृतिक तपाईँले यसरी मतलब सर्च गरेर तपाईँले यहाँ पत्ता लगाउन सक्नुहुन्छ र यहाँ देख्नुहुन्छ सङ्केत सूची पनि रहेछ सङ्केत यहाँ मतलब के सङ्केत छ त्यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यसपछि एपको विवरण तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ पुरै डिटेलमा रहेछ र यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको दुवै एपको लिङ्क मैले प्ले स्टोरको लिङ्क मैले मतलब एपको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर तपाईँले इन्स्टल गरेर तपाईँले चलाउन सक्नुहुन्छ मैले मजाले रिभ्यू भनिदिएको छु र आई होप कि तपाईँलाई भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्न च्यानललाई सब्सक्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्नु थ्याङ्क यू सो मच धन्यवाद